नमस्कार, एनबी टक्समा स्वागत गर्छु। म सुरज खड्का। एनबी टक्समा हामी बौद्ध धर्म र दर्शनसँग सम्बन्धित विभिन्न विषयमा छलफल र कुराकानी गर्ने गर्छौँ। र यसै क्रममा आज हामी अखिल भिक्षु महासङ्घका महासचिव कौडन्यसँगको विशेष संवादमा छौँ। र आजको संवादमा हामी भिक्षु महासङ्घले चाहिँ खास गरी नेपालमा के गर्छ बौद्ध धर्म दर्शनको क्षेत्रमा र यो कोरोना महामारी पछि चाहिँ अहिले भिक्षु महासङ्घको अवस्था के कस्तो रहेको छ र भिक्षुहरू के कस्तो अवस्थामा बसिरहेका छन्, यिनै विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ। साधुवाद। आराम हुनुहुन्छ? आरामै छु। यो कोरोनाको महामारीले चाहिँ हाम्रा भिक्षुहरूमा चाहिँ कस्तो असर पुर्याएको छ अहिले? कोरोनाको महामारीले हुन त संसारभरि नै एउटा सन्त्रस्त अवस्था निम्त्याएको छ। नेपाली भिक्षु, श्रामणेर, अनागारिका लगायत उहाँहरूलाई पनि यसको ठुलो नै असर परेको देखिन्छ। अहिलेसम्म कोरोनासँग लड्दै जो नेपाली जनताहरू अगाडि बढिरहेको छ, त्यही अनुरूप हामीले पनि आफ्नो बिहार सम्बद्ध क्षेत्रलाई समेट्दै आफ्नो धार्मिक विधि व्यवहारलाई निरन्तरता दिइरहेका छौँ। यो बिहारहरूमा जुन शिक्षा दिइने गरिन्थ्यो नि, यो कुराहरू चाहिँ रोकिएको छ कि छैन कोरोनाका कारण? अब कोरोनाको कारण सुरुवातमा त एकदमै सन्त्रस्त भइदिएको कारणले गर्दाखेरि ठप्पै भएको मान्न सकिन्छ। तर बिस्तारै बिस्तारै यो पनि युज टूको रूपमा जुन देखियो, लकडाउन जुन अब पछि यो चाहिँ नि एक किसिमबाट यसलाई चाहिँ रोकियो र फेरि बिस्तारै बिस्तारै हामी बिचमा पनि अब धार्मिक विधि व्यवहारलाई कसरी निरन्तरता दिन सकिन्छ त्यसमा पनि WHO र सँगसँगै नेपाल सरकार सम्बद्ध स्वास्थ्य मन्त्रालयको जति पनि नीति नियमहरू छन् त्यसलाई पनि ख्याल हामीले राख्नै पर्यो। त्यो ख्याल गरेर नै हामीले बिहारहरूमा जुन दैनिक बुद्ध पूजा, प्रार्थना, ध्यान र सँगसँगै समय समयमा गर्नुपर्ने जुन अब हामी पूर्णिमा, औँसी, अष्टमीका दिनहरूमा जुन यावत रूपमा हामी गर्दै आइरहेका पूजाहरू छन् त्यसलाई चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ। तर त्यसलाई सोसियल डिस्टेन्सिङ मेन्टेन चाहिँ भइरहेको देखिन्छ। जस्तो धेरैतिर चाहिँ यो वर्ष गरिने पूजापाठहरू जति पनि धार्मिक क्रियाकलापहरू थिए तिनीहरू चाहिँ यो वर्ष चाहिँ स्थगित गरिएको छ। यता तपाईँहरूले चाहिँ के कन्टिन्यू गरिरहनु भएको छ? कन्टिन्यू भनेर अब हामीले जुन अब विशेष रूपमा जसरी अहिले वर्षावासको लगत्तै अस्ति कोजाग्रत पूर्णिमापछि जसलाई हामी कति पूर्णी भन्छौँ, त्यसपछिको जुन अब भिक्षुहरूको बीच वर्षावास समाप्तको लगत्तै पहिले जुन कठिनोत्सव मनाउँदै आइरहेका थियौँ। तर यो वर्ष हामी अखिल नेपाल भिक्षु महासङ्घले सबै बिहारहरूमा परिपत्र जारी गरेर यो कठिन उत्सवलाई कठिन दानको रूपमा यसलाई औपचारिकतामा मात्र सीमित गरौँ भन्ने यसरी हामीले पहिले भन्दा पनि यसलाई फरक भिन्न किसिमबाट धार्मिक विधि व्यवहारलाई अगाडि बढाउने चेष्टा हामीले गरिराखेका छौँ। अहिलेसम्म भिक्षुहरू कोरोनाबाट सङ्क्रमित भएको कति रेकर्डहरू छ, के छ? अब जहाँसम्म हामी अखिल नेपाल भिक्षु महासङ्घलाई जानकारी प्राप्त भए अनुरूप कुनै पनि भिक्षु, श्रामणेर, अनागारिका गुरुमाहरू जो छन् उहाँहरूको कुनै पनि अहिलेसम्म रेकर्ड त हामीलाई जानकारीमा छैन। अहिलेसम्म उहाँहरू एउटा जुन सुरक्षित रूपमै बिहारमा हुनुहुन्छ र सुरक्षित रूपमै धर्म कर्ममा उहाँहरू लागिरहनु भएको छ। र सँगसँगै भिक्षु महासङ्घले पनि समय समयमा हामीले सचेतताको लागि परिपत्र जारी गरिरहेका छौँ। यो एउटा सुखद पक्ष मान्न सकिन्छ। यो चाहिँ खास के कारण होला? किनभने यति धेरै समुदायहरू अथवा व्यक्तिहरू चाहिँ सङ्क्रमित भइरहेको अवस्थामा जो चाहिँ भिक्षु जीवनमा प्रवेश गरेकाहरू चाहिँ अहिलेसम्म पनि सुरक्षित रहन सक्नु चाहिँ त्यो एउटा दैनिक क्रियाकलाप, धार्मिक सोच, सकारात्मक सोच र त्यहाँ गरिने अभ्यासहरू हो कि के हो? अब यसलाई एउटा सकारात्मक चिन्तनको रूपमा हेर्नु पर्दाखेरि अब कोरोना भन्ने बित्तिकै हामी त्राहिमाम हुनुपर्छ भन्ने त छैन। तर सुरुवातमा त कोरोना भन्ने बित्तिकै यो भाइरसले कति न सबैको ज्यानै लिएला कि जस्तो पनि नगरेको होइन। तर यता हाम्रो बुद्ध धर्ममा बुद्ध शिक्षाले एउटा मैत्रीपूर्ण विधि व्यवहार, मैत्री भावनाको जुन शिक्षा हामीलाई प्रदान गरेको छ, चाहे त्यो ध्यान भावना, चाहे मैत्री भावना, चाहे हामी विपश्यना भावना, चाहे त्यसलाई कुनै पनि
रूपमा चाहिँ यो मन बलियो पार्ने, मनलाई दरिलो गर्ने, एउटा आत्मबललाई चाहिँ दरिलो गर्ने किसिमको जुन अभ्यास पनि भइराख्ने हुँदाखेरि सम्भवतः त्यसले हामीलाई अब एउटा यो चाहिँ कुनै अलौकिक रूपमा भन्न खोजिनु त्यो राम्रो नहोला, तर अहिलेसम्म जुन मैले अघि यहाँलाई अवगत गरेँ, यो कोरोनाको सङ्क्रमण बिहारहरूमा विशेष गरी भिक्षु गुरुमाहरू र श्राम्नेरहरूलाई चाहिँ नि जुन लागेको हामीले देखेका छैनौँ, त्यो रेकर्ड हामीमा छैन। जस्तो बुद्ध धर्मभित्र चाहिँ जुन यो एउटा मानव शरीरभित्रको प्रतिरक्षा प्रणालीलाई चाहिँ मजबुत बनाउनलाई के अभ्यासहरू छ कि छैन त्यस्तो? अब भगवान् बुद्धले वास्तवमै शरीर सँगसँगै एउटा मनलाई पनि दरिलो बनाउनु पर्ने शिक्षा उहाँले हामीलाई दिनुभएको छ। उहाँको शिक्षा भिक्षु भिक्षुणी उपासक उपासिका चतुपरिषद सबैको लागि नै हो भन्ने कुरा पाली साहित्यमा हामीले अध्ययन गर्न सक्छौँ। जहाँसम्म यो रोग भन्ने कुरा, अब बुद्धलाई पनि रोगले त छोएकै थियो, नछुने भन्ने छैन। अब कसैले बुद्धलाई पनि रोगले छुन्छ र बुद्ध जस्तो महान व्यक्तिलाई पनि रोगले छुन्छ, किन बुद्ध अलौकिक व्यक्ति थिएन। उहाँ त हामी जस्तै मानव भएर पनि महामानवको रूपमा उहाँले चाहिँ आफ्नो विधि व्यवहारलाई चाहिँ यो संसार समक्ष आफ्नो ज्ञान दर्शन दिनुभयो। त्यही ज्ञान दर्शन दिने क्रममा उहाँले जुन आत्मसंयमताको जुन शिक्षा, जसलाई हामी संयमताको शिक्षा भन्छौँ, जसलाई आज हामीले विपश्यनाको रूपमा समेत परिभाषित गरिराखेका छौँ, बुद्धले नकुल पितु भन्ने शिक्षामा स्पष्ट रूपमै उहाँले के भन्नुभएको मलाई याद छ भने कि हाम्रो यो जुन रोगग्रस्त शरीर हामीले जुन धारण गरिराखेका छौँ, वास्तवमा यो आतुर शरीर हामीले धारण गरिरहेका छौँ। आतुर भनेको रोगग्रस्त शरीर। रोगग्रस्त शरीर हामीले धारण गरिरहने यो समयमा यो जुन फ्रेजाइलको रूपमा जसरी अन्डा बाचनी जुन यो सिसा फुट्ने सरी जुन चिजवस्तुहरू छन्, त्यसरी नै जीवन त फुट्छ, नाश हुन्छ। तर जुन हामीले यो मनलाई एउटा चाहिँ अनातुरको रूपमा, यो मनलाई चाहिँ हामीले एउटा बलियो दरिलो रूपमा अभ्यास गर्ने किसिमबाट अगाडि बढ्न सकेको खण्डमा जीवनमा आइपर्ने यावत जे जस्ता चाहिँ कठिनाइहरू छन्, ती कठिनाइहरूलाई पनि हामीले पार गर्दै जान सक्ने त्यस किसिमको आत्मबल हामीमा प्राप्त हुन्छ। त्यसैको लागि पनि यो ध्यान साधना अति नै महत्त्वपूर्ण हुन्छ, जुन बुद्धले हामीलाई सिकाउनु भयो। अब एकछिन अब भिक्षु महासङ्घको विषयमा कुरा गरौँ। भिक्षु महासङ्घको स्थापना चाहिँ कुन उद्देश्यले र कसरी, के कारणले चाहिँ गर्नुभएको थियो? अब नेपालमा बुद्ध जन्मनुभयो, बुद्ध जन्मेको देश यो नेपाल भनेर अहिले हामी सबै भनिरहेका छौँ। जति बेला राणा शासनको अन्त्यताको त्यो समय थियो, त्यति बेला नेपाल भाषा, धर्म, राजनीतिक क्षेत्र, हर क्षेत्रमा ताला लगाइएको त्यो समय थियो र त्यो सँगसँगै नेपालमा पनि बुद्ध धर्ममा विशेष गरी यो थेरवाद बुद्ध धर्मको पुनर्जागरण सुरु भयो। पुनर्जागरण कालसँगै जुन राणा शासनको अन्त्यतासँगै एकछिन यहाँलाई रोकेँ। जस्तो यहाँले पुनर्जागरण भन्नुभयो थेरवादको नेपालमा, भनेपछि यो अस्तित्वमा चाहिँ कति अगाडिदेखि थियो? अब नेपालमा बुद्ध शासन वा बुद्ध धर्मको अस्तित्व भनेको स्वयं बुद्धकै समयदेखि नै अस्तित्वमा थियो भन्ने हामीसँग ऐतिहासिक प्रमाणहरू यथेष्ट छन्। चाहे कपिलवस्तुकै भिक्षुहरूको कुरा गरौँ होइन, चाहे देवदहकै भिक्षुहरूको कुरा गरौँ, र पछि कालान्तरमा यो विभिन्न कारणवश राजनीतिक घटनाक्रमले चाहिँ नि यताउता भयो। अब जयस्थिति मल्लको समयमा जुन यो सोसियल रिफर्मेसन, जसलाई हामी एउटा चाहिँ जो सामाजिक जुन यो परिवर्तनको जुन रूपान्तरणको जुन यो मनुस्मृतिलाई लिएर गरियो, त्यसपछि चाहिँ अब बुद्ध धर्ममा अलिकति धेरै नै यसले नकारात्मक प्रभाव परेको भन्ने कुरा पनि हामी अध्ययन गरिरहेका छौँ अहिले पनि। र पछि यो चन्द्र शमशेरको समयमा आइसकेपछि 5 जना घेलुङहरूलाई देश निकाला गरियो। त्यसमा महाप्रज्ञा प्रमुख हुनुहुन्थ्यो र सँगसँगै महाप्रज्ञा उहाँ नै महाप्रज्ञा जो पछि फेरि कुशीनगरमा गएर ऊ चन्द्रमणि महास्थवीरको उपाध्यक्षमा भिक्षु हुनुभयो, श्राम्नेर हुनुभयो होइन। अनि उहाँ सँगसँगैका जो अरू 5 जना पहिला देश निकाला गरिएको थियो, पछि 2001 सालमा जुद्ध शमशेरको समयमा 8 जना भिक्षु श्राम्नेरहरूलाई 2001 साल श्रावण 15 गते देश निकाला गरियो। अब यसरी हेर्दाखेरि यो प्रजातान्त्रिक जुन यो वातावरण नेपालमा सृजना हुने त्यो समय
त्यति बेलादेखि नै नेपालमा थेरवाद बुद्ध धर्मको पुनर्जागरण त्यहाँ चाहिँ सुरु भएको हामीले मानिरहेका छौँ। भनेपछि राज्य पक्षबाट चाहिँ यसलाई अलिकति यसलाई चाहिँ अलिक दबाउने खालको क्रियाकलाप पनि भएछ होइन इतिहासमा? त्यति बेला अवश्य पनि अब राज्यले अब त्यति बेला अहिले जस्तै अब स्थिति त थिएन, एकल भाषा एकल धर्म होइन, त्यो अनुसार भएकोले अब समय परिस्थितिमा त्यो पनि अब बिस्तारै परिवर्तन हुँदैछ। एउटा चाहिँ अब राम्रो। मलाई एउटा कुरा यहाँलाई सोधौँ, जस्तो यहाँकै संस्कार यहीँकी सभ्यतामा जति जसले शासकहरू बने नि यहाँनिर उहाँहरू जसरी त्यही संस्कार यही शैली यहीँको इतिहाससँग जोडेर आउनुभएको हो नि, तर उहाँहरूले कसरी फेरि यही देशमा यही मुलुकमा चाहिँ भएको संस्कारहरूमा चाहिँ त्यसरी त्यसलाई दबाउन खोज्ने प्रयासहरू चाहिँ के कारणले हुँदो रहेछ त्यसरी? अब खास त्यो दबाउने प्रयास भनेको एकले अर्कोलाई निषेध त्यति बेला गरिन्छ जति बेला आफ्नो स्वार्थमा केही धक्का लाग्ने त्यो अवस्था आउँदाखेरि। किनकि अब त्यति बेला राणा शासनको अन्त्यको समयमा 5-6 जना मान्छे एक ठाउँमा जमघट हुन नपाउने होइन, वा चाहिँ अब शिक्षा पनि सबैले प्राप्त गर्न नहुने। यदि अब त्यस किसिमको शिक्षा प्राप्त गर्यो भने जागरण आउँछ, नवजागरणको कारणले गर्दाखेरि राजनीतिक रूपमा उनीहरू चाहिँ सचेत हुन्छन्, त्यसपछि शासकप्रति उनीहरू चाहिँ आक्रोशित हुन्छन्, केही उनीहरूले पनि धावा बोल्छन्। मलाई लाग्छ त्यस किसिमको यो धार्मिक माध्यमबाट पनि त्यो आशंका गरेर नै यो चाहिँ अब धर्मप्रति वा चाहिँ भाषाप्रति त्यस किसिमको चाहिँ अब शासकले दबाउने नीति अपनाउने गर्दै आएको इतिहास चाहिँ साक्षी छ। हामी कहाँ चाहिँ यो मल्ल शासकहरूभन्दा अगाडि लिच्छवी, त्योभन्दा अगाडि किरात उहाँहरू चाहिँ त्यो शासकहरू चाहिँ ती शासकहरूको अभ्यास के धार्मिक अभ्यास के थियो उनीहरूको? होइन, त्यति बेला पनि अब कुनै अब किरात कालकै कुरा गर्दाखेरि पनि कुनै बेला अब बुद्ध धर्मलाई पनि अब त्यहाँ एकदमै ठाउँ दिएको पनि नपाउने होइन। चाहे चाहिँ अब हामी लिच्छवी काललाई पनि कुनै पनि अब धर्मदेव भयो होइन, वा चाहिँ मानदेवकै समयलाई हामीले लिउँदाखेरि पनि कुनै कुनै बेला बुद्ध धर्मको लागि एउटा स्वर्ण काल पनि मानिन्थ्यो है। अब पछि गएर फेरि अब कुनै अब शासकहरू सबै एउटै हिसाबबाट त जाँदैन, किनकि अब देश वा राष्ट्रसँग आफ्नो अलग प्राण हुन्छ भन्ने हुँदैन। त्यो स्वार्थसँगै एउटा भावनासँग ऊ अगाडि बढ्न सक्दैन, किन आफ्नो जुन राज शासन परम्परालाई टिकाउनको लागि त्यो आफ्नो स्वार्थ अनुसार ऊ अगाडि बढ्छ। जता जता पानी बग्छ त्यता त्यता माछा बगे जस्तै त्यो नीति पनि अपनाउने गर्छन्। अब त्यो हिसाबले पनि अब धर्मलाई पनि कहिले अब यता शैव सम्प्रदाय, कहिले अब हिन्दू भनेर भनियो, कहिले बुद्ध धर्मलाई पनि समेट्ने काम गरियो। यो समय प्रकारान्तरले चाहिँ नि यसमा चाहिँ नि अब शासक पक्षहरूबाट कहिले कस्तो त्यस किसिमको चाहिँ नि नीति नियम अपनाएको हामीले इतिहासमा देख्छौँ। अहिले काठमाडौँको हेऱ्यो भने ऐतिहासिक कालदेखि नै हेऱ्यो भने चाहिँ बौद्ध धर्म र हिन्दूको चाहिँ एउटा एक खालको फ्युजन हो यहाँनिर। काठमाडौँ चाहिँ ती दुई धर्महरूको चाहिँ एउटा मिश्रित सहर हो होइन। अब ऐतिहासिक कालदेखि नै हामीले हेर्दाखेरि नेपालमा एउटा धार्मिक सहिष्णुता छ। विशेष गरी यता बुद्ध धर्म र हिन्दू धर्मको बिचमा एउटा राम्रो एउटा एक किसिमको चाहिँ नि अब आदर्शै मान्नुपर्छ। सहिष्णुतावादी सिद्धान्त नीति अनुसार नै हामी चलिरहेका छौँ। काठमाडौँ मात्रै होइन, समग्र नेपालभित्रै एउटा सहिष्णुताको जुन सोच वा चाहिँ भावना छ त्यसले चाहिँ निरन्तरता पाइरहनु पर्छ। किनकि सहिष्णुता भएन भने धर्मकै नाममा पनि धेरै चाहिँ नि यहाँ अब ठुल्ठुलो चाहिँ नि अब एक किसिमको झैझगडा, त्यसले चाहिँ नि अब द्वन्द्व, त्यो हुँदाखेरि चाहिँ नि त्यसले चाहिँ राम्रो सन्देश निश्चय पनि प्रभाव गर्दैन। जहाँसम्म नेपालको इतिहासमा हेर्दाखेरि धार्मिक रूपमा यहाँ क्रान्ति भयो, धार्मिक रूपमा चाहिँ नि अब एक किसिमको ठुलै द्वन्द्व भयो, मानव संहार भयो भन्ने त्यस किसिमको अहिलेसम्म हामीले पढ्न पाएका छैनौँ। त्यो राम्रो कुरा चाहिँ नि अहिले जुन हामीले भनिराखेका छौँ यसको निरन्तरता चाहिँ यो अहिलेको जुन अब यो गणतन्त्र स्थापित भइसकेको समयमा पनि यसलाई चाहिँ हामीले ख्याल गर्नै पर्छ। यहाँ चाहिँ अब 13 वर्षको उमेरदेखि नै बौद्ध शिक्षा लिइरहनु भएको छ र अहिलेसम्म पनि बौद्ध शिक्षा लिइरहनु भएको छ र अरूलाई शिक्षा बाँडी पनि रहनु भएको छ। तपाईँको यो लामो अनुभवमा चाहिँ नेपालमा चाहिँ बौद्ध दर्शन धर्मलाई चाहिँ कसरी बुझ्दा रहेछन् नेपालीहरूले, के पाउनु भएको छ तपाईँले? अब म त सानै उमेरमा श्रामणेर भएँ, भन्ते भएँ। अब त्यो भनेको अब म करिब अब 44 सालतिर यस प्रवचित जीवनमा प्रवेश गरेँ भन्दा अहिले जुन म आफूले व्यक्तिगत रूपमा जुन अब मैले आफ्नै अनुभवमा
के पाएँ त भन्दाखेरि यहाँ पनि विभिन्न किसिमबाट धर्मलाई, चाहे बुद्ध धर्मलाई हामीले हेरौँ भने पनि यहाँ कोही एउटा परम्परागत रूपमा अगाडि बढिरहेका छन्, कोही जातीय रूपमा पनि यसलाई चाहिँ नकार्न नसकिरहेका पनि हामीले देख्यौँ हैन। सँगसँगै अहिले चाहिँ यसलाई यो परम्परा जाति भन्दा पनि यसलाई चाहिँ एउटा जीवन्त रूपमा व्यवहार त यसलाई मान्नुपर्छ, चाहे चाहिँ ध्यान भावनाकै कुराहरू हुन्, चाहे विपश्यनाकै कुराहरू हुन्, यसलाई पनि समेटेर हामी अगाडि बढ्नुपर्छ भन्ने यस किसिमका विभिन्न खाले यो जुन मत वा चाहिँ यसलाई चाहिँ व्यवहारमा जुन प्रयोगको रूपमा अगाडि बढिरहेको देख्दाखेरि वास्तवमै अब हामीलाई यहाँ श्रद्धा आस्था भएकाहरू पनि चाहिन्छ। यहाँ अब मुख्यतः यङ जेनेरेसन जो चाहिँ अब धर्ममा सिधै उनीहरू चाहिँ प्रस्तुत हुन चाहिँ जो चाहँदैनन्, यो अलि उमेर गएपछि मात्र गर्ने यो अभ्यास हो भन्छन्। तर अहिले सम्भवतः यो ध्यान विपश्यना ध्यानको कारणले गर्दाखेरि नेवारहरू मात्र होइन वा चाहिँ अब हामी बौद्धहरू भनेर जुन हामी जनजातिकै रूपमा हामी कुरा गर्छौँ वा अन्य जातिहरूको जुन कुरा गर्छौँ त्यसको बाहिर पनि यो एक किसिमको चाहिँ जीवन जिउने कला हो। यसको पनि केही न केही उपयोगिता अवश्य पनि होला। जीवन जिउने कलाको रूपमा यसलाई प्रयोगमा ल्याउँदाखेरि मनमा कमसेकम शान्ति हुन्छ, स्ट्रेस घट्छ, फ्री अफ टेन्सन हुन्छ। त्यस किसिमको चाहिँ यो जुन स्ट्रेस म्यानेजमेन्ट समेत यसले चाहिँ केही न केही काम गर्छ भन्ने त्यो सोचका सहित अगाडि बढिरहेको देख्दाखेरि मलाई लाग्छ अहिले बुद्ध शिक्षालाई एउटा नौलो आयामिक न्यू डाइमेन्सनको रूपमा पनि अध्ययन गर्ने, त्यसलाई चाहिँ अब आफ्नो जीवनमा समेट्ने जो चाहिँ युवा जमातहरू पनि अहिले देखिरहेका छौँ, यो एउटा चाहिँ राम्रो पक्ष मान्न सकिन्छ। जस्तो यो पश्चिमा देशहरूमा पनि अहिले बौद्ध धर्म दर्शनको चाहिँ अभ्यास गर्ने, यसको ज्ञान लिने चाहिँ एकदमै ठुलो छ, सङ्ख्याहरू धेरै छ। उहाँहरू अझ सङ्गठित रूपमै अभ्यास गर्ने विहारहरू बनाउने सम्भव पनि छ। यो चाहिँ खास पश्चिमा जगतहरूमा चाहिँ बौद्ध धर्मको यो यति ठुलो प्रभाव फैलिनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? तपाईँले राम्रो प्रश्न गर्नुभयो। अहिले पश्चिमा जगतमा त जुन पहिला अब चर्चको कुरा हामीले सुन्छौँ, त्यहाँ त अहिले बुद्धिस्ट चर्च भनिन्छ। चर्च पनि बुद्ध विहारमा परिणत भइरहेका छन्। चर्चहरू त्यसै भएर अब बुद्धिस्टहरूले ल तपाईँहरू चलाउनुहोस्, अब उनीहरूको आफ्नो अब जुन अब सम्झौता अनुसार हुन्छ, तर बुद्धिस्ट चर्च रूपमा समेत अगाडि आए। भनाइको तात्पर्य के भन्दाखेरि पश्चिमा मुलुकमा पनि बुद्ध धर्मलाई, बुद्ध शिक्षालाई एउटा आफ्नो जीवनमा एउटा रूपान्तरण, एउटा जीवन दर्शनको रूपमा यसलाई उनीहरूले हेरे। अब यसलाई एउटा परम्पराको रूपमा मात्र नभइकन जसरी हामी भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने क्रममा जुन अब यो कालाम सूत्र भन्छ है, कालाम सूत्रमा भगवान बुद्धले जुन अब शिक्षालाई एउटा परम्परावादी मात्र भएर होइन, गुरुले भनेको भन्दैमा वा चाहिँ ग्रन्थमै उल्लेख गरिएको भन्दैमा भन्दा पनि आफैले त्यसलाई प्रयोग गरेर परीक्षण गरेर त्यस किसिमको जुन शिक्षाले युरोपमा धेरै नै प्रभाव पारेको देखिन्छ, पश्चिमा मुलुकमा धेरै प्रभाव पारेको देखिन्छ। जसरी बर्ट्रान्ड रसेल जस्तै होइन एउटा महान साहित्यकार, र त्यस्तै गरी अब यो आइन्स्टाइन वैज्ञानिक जो छ आधुनिक विज्ञानको चाहिँ फादरको रूपमा मानिन्छ, उहाँहरू जस्तोले चाहिँ अब बुद्धको शिक्षालाई औँल्याइदिँदा जुन यो सापेक्षतावाद सिद्धान्त भनिन्छ, थियोरी अफ रिलेटिभिटी, यस्तो यस्तो कुराको चर्चाले गर्दाखेरि पश्चिमा जगत अझ बुद्ध शिक्षासँग रिलेटेड भयो। मुख्यतः यो ध्यानसँग नै वा चाहिँ साधनासँग नजिकेर हो, जुन साधनाले आफ्नो अन्तर जीवन अन्तस्करणको जुन अध्ययन, आफूले आफैलाई चिन्ने जुन शिक्षा बुद्धले प्रदान गर्नुभएको छ, सम्भवतः त्यो शिक्षाले गरेर पश्चिमा मुलुक बुद्ध धर्मसँग आकर्षित भए। मैले त यो समेत पढ्न पाएको छु कि अहिले युरोपमा, अमेरिकामा जसरी यहाँ हाम्रो चाहिँ अब यो भाषा त्यो भाषा सिक्न जाने भनेर इन्स्टिच्युटहरू हुन्छन्, त्यहाँ चाहिँ अब बुद्धिज्म मात्र नभनिकन त्यहाँ चाहिँ माइन्डफुलनेस प्र्याक्टिस गर्ने भन्ने त्यस किसिमको इन्स्टिच्युटहरू अहिले खुलिरहेका छन्। इभन डक्टरले पनि उहाँहरूलाई चाहिँ अब कुनै अब स्ट्रेस म्यानेजको लागि वा कसैलाई चाहिँ एकदम अब मानसिक तनाव छ, उनीहरूलाई चाहिँ नि प्रेस्क्राइब गर्ने कि ल फल्ना ठाउँमा यो जुन अब मेन्टल यो चाहिँ पिसको लागि भनेर चाहिँ माइन्डफुलनेस प्र्याक्टिस गर्न जाऊ। आखिर त्यहाँ सिकाउने के त भन्दाखेरि विपश्यना ध्यान साधनै हो। अब यस किसिमको कुराले पनि एउटा युरोप, यो पश्चिमा मुलुकमा चाहिँ नि बुद्धिज्मको एउटा सकारात्मक लहर त्यहाँ छाएको छ।
यसले चाहिँ नि गर्दाखेरि अहिले विश्व जगतमा विशेष गरी अङ्ग्रेजी माध्यमबाट हामीले बुद्ध धर्मको अध्ययन अध्यापन यो जुन गुगल सर्चमा पनि अहिले धेरै पाउने कारण पनि यही हो। सो यहाँ चाहिँ अब काठमाडौँबाटै हुनुहुन्छ, काठमाडौँको बसन्तपुर भन्नुभयो होइन, यहाँबाटै हुनुहुन्छ र काठमाडौँ उपत्यकाभित्रको चाहिँ बौद्ध धर्मको अभ्यास चाहिँ केमा छ? यो महायानतिर बढी छ कि थेरावादतिर छ कि वज्रयानतिर, केमा चाहिँ बढी छ त्यहाँ? अब अहिले म चाहिँ अब जुन यो बसन्तपुर दरबार स्क्वायर परिसर चसान टोलबाट है, अब मैले के देखेको छु भने अब परम्परागत रूपमा यहाँ बुद्ध धर्म जो अहिलेसम्म चलिरहेको छ यसलाई अब आधुनिकीकरणको रूपमा समेत युवा जमातमा पनि वा चाहिँ सबैलाई एउटा प्रभावकारी ढङ्गबाट समय सापेक्षित रूपबाट जानुपर्छ भन्ने कुराहरू पनि छन्, त्यसलाई पनि समेटेर अगाडि बढिरहेका छन्। अब जहाँसम्म यहाँले सोध्नुभयो अनुसार यहाँ अहिले जुन अब हामी वज्राचार्य गुरुजुहरू जसलाई अब वज्राचार्य एउटा वज्रयान सम्प्रदायको रूपमा पनि अब यहाँ चाहिँ परिभाषित गरिन्छ, त्यसको पनि प्र्याक्टिस नेपाल मण्डलकै रूपमा किन नहोस्, वाचन उपत्यकामा मात्र होइन अरू अरू ठाउँ पनि यसको नभएको होइन। त्यस्तै महायानको प्र्याक्टिस त अब उत्तरी भेगमा धेरै नै छ, तर यता पनि अब जुन अब स्वयम्भू बौद्ध इलाकामा त प्रशस्तै छन्। र सँगसँगै अहिले जुन यो करिब 100 वर्षको जुन हामीले इतिहासलाई फर्केर हेर्दाखेरि पुनर्जागृत थेरवाद जुन अब बुद्ध धर्म नेपालमा चाहिँ अब यो जुन थेरवाद भनेर भिक्षुहरू वा गुरुमाहरू जसले चाहिँ अब त्यस्तै उपासक उपासिकाहरू समेत लागिरहेका छन्, त्यसमा पनि अभ्यासमा लाग्ने र सँगसँगै अहिले ध्यान साधनाको अभ्यासमा समेत लाग्नेहरू यथेष्ट अहिले हामी पाउँछौँ। अब यसलाई पर्सेन्टेजको रूपमा अब यसलाई चाहिँ हामीले यसरी नै भनेर भन्न त अहिले नै आकलन गर्न चाहिँ सजिलो छैन, तर यसमा चाहिँ अब सबै यसमा चाहिँ नि अब पुरानोलाई पनि उहाँहरूले समेटेकै छ। अब नयाँ विधिलाई पनि अपनाउने किसिमबाट अगाडि बढ्नेहरू सँगसँगै अगाडि बढ्ने एउटा सहचर्या एउटा सहिष्णुताको भावसहित अगाडि बढिरहेको हामी पाउँछौँ। वज्रयानभित्र जुन अभ्यासहरू हुन्छ नि यसलाई चाहिँ कतिपयले चाहिँ यो बौद्ध धर्म दर्शनभित्र पर्दैन भन्छन्, यसमा तपाईँ के राय छ? अब हुन त यस किसिमका कुराहरू अब गर्नेले गरिरहेका हुन्छन्। अब यसलाई चाहिँ म के भन्छु भन्दाखेरि अब कतिपय कुराहरू पाली साहित्य अनुसार संस्कृत साहित्यमा उल्लेख नभएका हुन्छन्, अनि त्यसो भन्दाखेरि अब पाली साहित्यको अध्ययन गर्नेहरूले संस्कृत साहित्यमा भइरहेको कारणले गर्दाखेरि अब योसँग नमिल्ने बित्तिकै त्यो गरिरहेको छ, त्यस कारण यो भएन। तर मुख्य के भन्दाखेरि बुद्धका मौलिक सिद्धान्तलाई हामीले चाहिँ समेटेर अगाडि बढ्नु नै सबैको लागि हितकर हुन्छ, नत्र अब एकले अर्कोलाई आक्षेप लगाएर एउटा सहिष्णुता बिग्रिने हिसाबबाट अगाडि बढ्दाखेरि पनि त्यसले पनि के गर्छ, धर्म प्राप्तिको नाममा धार्मिक अभ्यास गर्नुपर्ने ठाउँमा फेरि त्यहाँ जुन एक किसिमको द्वेष भाव यावत कुराहरू सृजना हुँदाखेरि त्यो पनि एक किसिमबाट सहजीकरणको कुरा नहुन सक्छ। त्यसकारण यो चाहे कुनै पनि प्रयासहरू प्र्याक्टिसहरू हुन् त्यसलाई चाहिँ हामीले अब समय सापेक्षित रूपमा हामीले पनि विचार गर्नुपर्छ कि ग्रन्थमा उल्लेख गरिएको छ भन्दैमा त्यो गर्ने कि नगर्ने, किनकि भगवान् बुद्धको शिक्षा त हामीले परम्परा मात्रै धान्ने त होइन। अब कतिपय कुराहरू परम्परामा नमिलेकालाई पनि त्यति बेला चाहिँ अब समय परिस्थितिवश स्वीकारेको होलान्, तर अहिले आएर हामीले चाहिँ अब यसलाई नगरौँ न, किन अहिले चाहिँ जनस्तरले पनि यसलाई चाहिँ त्यति निको मानेन भनेर त्यसरी पनि हामीले चाहिँ एउटा सकारात्मक रूपमा करेक्सन गर्दै जान सक्यौँ भने मलाई लाग्छ यो एउटा राम्रो सन्देशमूलक कुरा हुनसक्छ। अब अन्त्यमा भिक्षु महासङ्घले चाहिँ जे उद्देश्यले स्थापना भएको थियो त्यो दिशामा चाहिँ कतिको सही दिशामा गइरहेको छ? अब भिक्षु महासङ्घ 2007 सालमा स्थापना भयो भन्दाखेरि करिब 70 वर्ष वसन्त यसले पार गरिसक्यो है। अब आफ्नो उद्देश्य अनुसार यो अगाडि बढ्ने यसले जमर्को त गरिरहेको छ, तर मलाई के लाग्छ भने जुन जुन उद्देश्य आफ्नो अभिप्रायका साथ अगाडि बढिरहेको कतिपय लक्ष्यहरूमा अब हामी पनि पुग्न सकिरहेका छैनौँ, किन अब समयले कतिपय साथ नदिएको छ। अब यहाँ धर्मलाई पनि हामीले जनस्तरमा बाँच्ने आफ्नै शिष्य शिष्यहरूका बिचमा लग्दाखेरि पनि अब हरेक कुराको यसमा साथ पाउनुपर्ने जरुरत पर्ने हुन्छ। र अब मुख्य कुरा चाहिँ के भन्दाखेरि धर्मको मर्मलाई हामीले यताउता हुन दिनु भएन। धर्मको मर्मलाई चाहिँ समेटिएर अगाडि बढ्ने जिम्मेवारीपूर्वक भिक्षु महासङ्घ
अगाडि बढ्नुपर्छ। अहिले अखिल नेपाल भिक्षु महासङ्घ एउटा चाहिँ नि के संस्थागत रूपमा अगाडि बढ्ने तर्खरमा आफ्ना जति पनि सदस्यहरू छन्, चाहे हाम्रा श्रद्धेय सङ्घनायक हुन्, चाहे अध्यक्ष हुन्, सबैसँग हामीले चाहिँ नि अब एक आपस उपासक उपासिकाहरू हुन्, अनागारिका हुन्, सबैसँग हामीले चाहिँ नि एउटा सहकार्य गरेर अगाडि बढ्ने जमर्को त गरिराखेका छौँ। अब तैपनि कतिपय कुराहरू चाहिँ अहिले समय परिस्थितिवश कतिपय कुराहरू चाहिँ अब जनस्तरबाट यो भएन त्यो भएन भन्ने त्यस किसिमको असन्तुष्टि, त्यस किसिमको चाहिँ नि मागहरू भइराख्छन्। तर त्यसलाई हामी भिक्षु महासङ्घले पनि पूर्ति गर्दै जानुपर्छ। जनस्तरको पनि आवाजलाई हामीले सम्बोधन गर्दै जाँदाखेरि त्यो चाहिँ नि राम्रो एउटा सन्देशमूलक हिसाबमै हामी अगाडि बढिरहेको हुन्छ। त्यसकारण 100% भिक्षु महासङ्घको उद्देश्य पनि पूर्ण रूपमै सफलै भइसकेकै थियो भन्न चाहिँ नि म पनि सक्दिनँ। त्यसकारण यो उद्देश्य सहित आफ्नो लक्ष्य सहित चाहिँ अगाडि बढिरहेको छ। कतिपय ठाउँमा अब अपुरो भयो, पुरा हुन सकिरहेको छैन, तर पुरा गर्ने तर्फ नै अब कहिले को आउलन पदीय जिम्मेवारी भनेको, तर सबैले चाहिँ नि जिम्मेवारी बोध गरेरै अगाडि बढ्दाखेरि त्यो राम्रो हुनसक्छ। महासङ्घको रेकर्डमा चाहिँ कति सामेडरहरू, भिक्षुहरू अनि अनागरिकहरू कति हुनुहुन्छ अहिलेसम्म? अहिले समग्र नेपालमा जो अब नेपालमा मात्र होइन, अब परदेशमा शुद्ध गरेर 1000 नागेको छ। भन्तेहरू, श्राम्नेरहरू, गुरुमाहरू गरेर अब 1000 जना विशेष गरी अब यो चाहिँ प्रवजितहरू सबैभन्दा बढी अहिले थाइल्यान्ड र श्रीलङ्कामा छन् पढ्नेहरू, बाहिर पढ्नेहरू होइन भने नेपालमै छन्। अब विगतमा चाहिँ नि यहाँको अभ्यास कस्तो थियो भन्दाखेरि अब बुद्ध धर्मको अध्ययन गर्नलाई पनि म्यानमार, बर्मा जानु पर्थ्यो, श्रीलङ्का जानु पर्थ्यो, होइन भने थाइल्यान्ड जानु पर्थ्यो। अहिले पनि गइरहेका छन्। तर अहिले चाहिँ अब नेपालमै पनि जसरी अब सङ्घाराम भिक्षु तालिम केन्द्र भनेर अब दिवंगत हाम्रै गुरु श्रद्धेय अश्वघोष महास्तवीले स्थापना गर्नुभयो। जति बेला भिक्षु मैत्री महास्तवीले पनि एउटा सहकार्य ठुलो गर्नुभयो र सँगसँगै पछि फेरि दिवंगत नेपालकै सङ्घनायक जो भिक्षु ज्ञान पूर्णिक महास्तवीर हुनुहुन्छ, उहाँले पनि विश्व शान्ति बौद्ध शिक्षाले स्थापना गर्नुभयो। यसरी नै मुनि विहारमा छ र अहिले हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परियति भनेर भिक्षु जटिलले स्थापना गर्नुभयो। यसरी धर्मकिति विहार छ है। यसरी चाहिँ अब नेपालमै पनि थेरवाद बुद्ध धर्मको अध्ययन गर्ने र सँगसँगै एउटा अहिले एकाडेमिक रूपमा पनि अध्ययन गर्नको लागि लुम्बिनी विश्वविद्यालय स्थापना भइसक्यो। लुम्बिनी विश्वविद्यालय स्थापना नहुँदाखेरि भिक्षु महासङ्घले 2019-20 सालतिर नेपाल बौद्ध परिधि शिक्षा स्थापना गरिएको थियो। त्यही नेपाल बौद्ध परिधि शिक्षा जसले 50औं वर्षको इतिहास भोगिसकेको छ, अहिलेसम्म पनि निरन्तर हजारौँ विद्यार्थीहरूलाई चाहिँ यसले शिक्षा प्रदान गरिरहेको छ भन्दाखेरि यसरी नै चाहे लुम्बिनी बौद्ध विश्वविद्यालय होस्, चाहे यो जुन त्रिवी अन्तर्गत वा केयु अन्तर्गत बुद्ध चाहिँ जुन शिक्षा अध्ययन विभाग होस्, नेपाल बौद्ध परिधि शिक्षा होस् र अहिले विभिन्न जुन अब जुन आङ्गिक कलेजहरू पनि आए। अब यसरी अब नेपालमै पनि अध्ययन गर्ने वातावरण बन्नु हामी सबैको लागि खुसीको कुरा हो। हस्, यहाँको समयको लागि धन्यवाद। धेरै धेरै साधुवाद छ। विशेष गरी एनबी टिभीको पनि उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्दछु। हार्दिक साधुवाद। दर्शकबिन, आजको एनबी टक्समा हामीले अखिल भिक्षु महासङ्घका महासचिव कौडेन्य महास्तवीरसँग बौद्ध धर्म दर्शन र भिक्षु महासङ्घले के कस्ता कामहरू गर्दै आइरहेको छ र काठमाडौँमा बौद्ध धर्म र दर्शनको अभ्यास के कसरी हुँदै आएको छ ऐतिहासिक कालदेखि नै भन्ने विषयमा छलफल गऱ्यौँ। यस्तै कार्यक्रम र बौद्ध धर्मसँग सम्बन्धित विशेष ज्ञानहरूका लागि र अन्तर्वार्ताहरूका लागि हाम्रो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।